भइहाल्छ र तिनीहरू पनि त अब यहाँ काम सघाउनु आएको यहाँ पनि खै यहाँ चाहिँ अलिकति यसलाई अहिले क्या नुनले पानी किन्नु मजाले सेका क्या बस्छ तिमी सायद त्यो दम हुँदाखेरि दम हुँदा चाहिँ साथ यस्तो यस्तो भएर चाहिँ ठन्डा घाँस यिनीहरू एक्सरेको रिपोर्ट के भन्छ नि त एकछिन देखाउनु पर्यो होला नि त त्यो भाँचिरहेको छ त्यहाँ आएन उतापट्टि गयो रेलीको रडमा आएन नि यहाँबाट सट्ट त्यो ऊ माथि अब यो यसो नानीहरू छ स्कुलले नानीहरू हुन्छ होइन कोही बेला नानीहरू निक्लिन्छ फेरि अलिक ट्रेनलाई चाहिँ अलिक बिस्तारो स्लोसँगले हर्न मार्दोस् पढाइदिनु अब यस्तो अब ट्रेन चाहिँ यस्तो स्पिड आउँछ तपाईँको यहाँनिर चाहिँ है अब स्टुडेन्टहरू हिँडिरहेको हुन्छ तर नि अब 11:30मा छुट्टी हुन्छ तर नि स्पिड जहिले पनि हामी ट्रेनलाई पनि कति त्यो भाइलाई पनि सम्झाइसकेको छु अस्ति पनि गाडीलाई झन्डै यहाँ हिकायो आज एउटा एक्सिडेन्ट यहाँबाट भयो है अन्त फेरि यहाँ अहिले हाम्रो शिव मन्दिर यहाँ बनिरहेको छ भक्तजनहरूको गाडी यहाँ हुन्छ उहाँहरू मन्दिरमा जान्छ गाडीलाई हिकाउनु खोज्छ टेर्दैन अस्ति पनि यहाँ नानीलाई पनि झन्डै हिकायो नानी बचाउँदाखेरि एउटा कुकुर पनि यहाँ किच्चाएर मारिदियो अन्त एकदमै ड्राइभरले चाहिँ अब एकदमै हल्का यो रोडमा चाहिँ चौकीडाँडामा चाहिँ शिव मन्दिर रोडमा चाहिँ एकदमै हल्कासँगले चाहिँ गाडी चलाइदियोस् न ट्रेन यसो मान्छे हेरेर किनकि यहाँ त एकदम अब 11:30मा नानीहरू हुन्छ आमा बाउहरू भ्याउँदैन एक्लै आइरहेको हुन्छ नानीहरू आफ्नै धुनमा हुन्छ अहिले त फोन खेलाउँदै हुन्छ नानीहरू तिनीहरू आफ्नै धुनमा हुन्छ त्यो कारणले चाहिँ उहाँ ड्राइभरले चाहिँ अलिक आस्ते चाहिँ गाडी चलाइदियोस् त्यति नै हो मेरो भनाइ चाहिँ अरू त के भन्नु होइन त्यति नै हो यहाँ त एकदमै स्पिड चलाउँछ उहाँदेखि त एकदम स्पिड फेरि यो ट्रेन अलिक डाउनै छ यो लिक पनि तपाईँको यो डाउन छ यो अप छ एकदम डाउन हुन्छ ट्रेन आउँदा यस्तो हुन्छ घरतिर लास पनि हुन्छ तपाईँको त्यस्तो हुन्छ यहाँ त अब अहिले त अब झन् आज मोरोको काम पनि थियो जुन भाइ एक्सिडेन्ट हुनुभयो आज होइन लडेर अहिले हस्पिटल लगिरहेको छ सिलाइ हुँदैछ होइन सपोजली मोरेको भाइले अब हामीलाई पनि प्रब्लम हुन्थ्यो यहाँ मोरोको काम अड्किन्थ्यो यहाँनिर हामी उता जानु कि यता गर्नु हुन्थ्यो होइन एउटा अब सानो भाइ नै हो उहाँ म्यारिड पनि होइन अनम्यारिड हो अन्त म्यारिड भएको भए ऊ मरेको भए उसको जिम्मामा घर सम्हाल्ने भएको भए चाहिँ के हुन्थ्यो हालत घरको मान्छेलाई पाल्नु नै उसको उस भएको भए चाहिँ होइन अन्त त्यही भएर चाहिँ ट्रेनलाई चाहिँ एकदमै हामी चाहिँ भन्नु चाहन्छौँ एकदमै चौकीडाँडा शिव मन्दिर रोडमा चाहिँ एकदमै आस्ते चलाइदिनुहोस् त्यति मात्रै भन्नु चाहन्छु तपाईँको नाम मेरो नाम सुजित गोले हो म चौकीडाँडाकै हो आज दुर्घटनामा धेरै कुरा अब हाम्रो अगाडिको दाले नै भनिसकेको छ र यसमा चाहिँ म के भन्न चाहन्छु भने अब यहाँ एनएफ रेलवेकोलाई पनि हामीले कुनै दोष दिएको छैन र उनीहरूले चाहिँ कम्ती स्लो मात्रामा चाहिँ हाम्रो यहाँनिर गाडी यो भिलेज जुन 0 दिनको अलिक अगाडि दिनको चाहिँ हामीले अलिक स्लो मात्रामा पुऱ्याइदिनुहोस्
11:30को भित्रमा हाम्रो स्टुडेन्टहरू हुन्छ, खानेपिने आउने हुन्छ, यहाँनिर मन्दिरमा आउने मान्छेहरू हुन्छ होइन। त्यसको उयसले गर्दाखेरि चाहिँ हाम्रो नानीहरूलाई अलिकति भए पनि सेल्फ हुन्छ हाम्रो नानीहरू। त्यसको कारणले गर्दा आज हाम्रो जुन ट्रेनको दाजुहरू जति पनि हाम्रो ड्राइभर दाजुहरू हुन्छ उहाँहरूले जुन कुरोलाई देखिरहेको छ उनीहरूले नेग्लिजेन्स गर्छ अब होइन। त्यो नगरेर हाम्रो जस्तो दाजुभाइले उनीहरूलाई हामीले रोक्नु त चाहेको होइन, त्यो ट्रेनलाई हामीले यो गर्छु त्यो गर्छु भन्नेको त होइन, र अलिक स्लो चलाइदियोस् हाम्रो क्षेत्र भिलेज पस्दाखेरि चाहिँ भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ त्यति नै छ है। हजुर र जुन उहाँले अब हाम्रो जुन ट्रेनहरू हुन्छ उहाँको हरन अलिकति परैदिनको नि निकै लामो लगाइदिँदै आओस् भन्ने यो पनि हाम्रो गुजारिस छ। र यति ड्राइभरलाई हामी भन्दैछौँ, एनएफ रेलवेलाई पनि रिक्वेस्ट गर्दैछौँ हामी, हाम्रो गाउँवासीको पनि यही कुराहरू छ। अलिकति ट्रेन चाहिँ जब भिलेज छिरेपछि चाहिँ अलिकति हरन चाहिँ लाउडली नै लगाइदिनुहोस्, जतिको लामो नै होस्, यो गाउँ नछिरिन्जेल। जसको बादमा अलिक छिरे उता छिरेपछि जतिसुकै लाग्दा केही पनि छैन। अब जब फरेस्ट पर्दाखेरि त केही पनि छैन, उहाँहरूले जति स्पिड कुदाए हुन्छ, तर भिलेजमा छिर्दा चाहिँ अलिकति स्लो गरिदियोस् भन्ने चाहिँ हाम्रो दरखास्त छ है एनएफ रेलवेलाई पनि। उहाँहरूलाई पनि हामीले भन्नु त केही खोजेको होइन, र कम्ती चाहिँ मात्रामा चाहिँ गाडी ट्रेन पनि कुदाइदियोस् भिलेज क्षेत्रमा चाहिँ भन्नु चाहिँ हामी यति नै चाहन्छौँ उहाँलाई पनि। सुमित लामा। आज हाम्रो गाउँमा अप्पर सिरुबारीमा त्यहाँ चौकीडाँडामा चाहिँ मरो परेको थियो हो। त्यहाँ मरो परेर चाहिँ हामी सबै गाउँको भाइहरू हामी सबै काम सघाउँदै थियौँ। अनि म चाहिँ अचानक त्यहाँ अब के काम परेर चाहिँ म त्यहाँ अब सामान ल्याउनु झर्दा चाहिँ उसमा लिकमा उभिएको थियो होला है। लिकमा उभिँदा चाहिँ अचानक ट्रेन आयो। यदि त्यो ट्रेनले हरन लगाएको भए त म यता साइड गर्ने थियो। त्यो ट्रेन अचानक आएर चाहिँ अन्त म चाहिँ ओह्रालो चाहिँ झरी पठायो। त्यो भएको खासमा चाहिँ हामी त्यहाँ मरौँ न हजुर ट्रेनले हजुर छोएर त म ओह्रालो झरी पठाएँ। यदि त्यो ट्रेनले हरन लाग्यो भने त म साइड लाग्ने थिएँ, यताउता कता जाने थियो। अचानक भत्तै आएर चाहिँ ओह्रालो झरी पठाएँ। त्यो भएर चाहिँ हजुर केही त्यो हरन लाग्यो भने त म सुन्ने थिएँ नि त, यता साइड लाग्ने थिएँ नि त हो। त्यस्तो भइदियो र अचानक म केही थाहै भएन, अचानक ओह्रालो झरेँ। यहाँ टाउकोमा लागेको छ कति 3-4 सिलाइ है। 4 सिलाइ पऱ्यो। अन्त अलिकति यहाँ हातमा सुन्नेको छ, अलिक भर्खर एक्सरे गऱ्यो। खुट्टामा पनि अलिकति यहाँ चोट जस्तो लागेको छ, यहाँ एक्सरे गरेको छ। एक्सरे रिपोर्ट हजुर ल्याउनु गएको छ। भाइको नाम मेरो संयम दण्ड।